नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू 2078 साल कार्तिक महिनाको 2 र 3 गते आकाशबाट अमृत वर्षा रहने महत्त्वपूर्ण दिन। वास्तवमा आकाशबाट अमृत वर्षा कसरी रहन्छ, हामीले उक्त अमृत वर्षालाई कसरी हामीले प्रयोग गर्न सक्छौँ र हामीले कसरी फाइदा लिन सक्छौँ, मैले यहाँहरूको माझमा 25 विशेष उपायहरू लिएर उपस्थित भएको छु। धेरै लामो भूमिका नबाँधिकन बुधागत हिसाबले 25 कुराहरू यहाँहरूको माझमा जोड्नेछु। पक्कै पनि यो सुनौलो अवसर हो। भनिन्छ वर्षैभरिको सबैभन्दा उज्यालो रात कार्तिक महिनाको 2 गते र कार्तिक महिनाको 3 गते परेको छ। कार्तिक महिनाको 2 गते कोजागत व्रत बस्ने दिन रहेको छ भने कार्तिक महिनाको 3 गते पूर्णिमाको व्रत बस्ने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण यिनी दुईटै दिनहरूमा आकाशबाट अमृत वर्षा रहन्छ। यो महत्त्वपूर्ण दिन हो। कार्तिक महिनाको 2 गते कोजागत व्रतको बेलुकाको समयबाट पूर्णिमा तिथि सुरुवात भएर 2078 साल कार्तिक महिनाको 3 गते चान्चुन पौने 8 बजे बेलुकासम्म पनि विशेष गरेर पूर्णिमाको चाहिँ प्रभाव रहने भएको हुनाले यो 2 रात महत्त्वपूर्ण रात रहेको छ। त्यसकारण यो समयमा हामीले 25 कामहरू 25 विधिहरू के गर्ने, लक्ष्मी माताले पाइला टेक्ने दिन हो। त्यसकारण 2078 साल कार्तिक महिनाको 2 गतिबाट 16 दिनसम्म घर घरमा लक्ष्मी माता घुम्नुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण लक्ष्मी माताको कृपा कसरी प्राप्त गर्ने र आकाशबाट वर्षिने अमृत वर्षालाई हामीले कसरी आफ्नो जीवनमा प्रयोगमा ल्याउन सक्ने, यो महत्त्वपूर्ण विषयवस्तु र भिडियो तपाईँको माझमा रहनेछ। आदरणीय दर्शक एवं भक्तजनहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा सरसर्ती जानकारी दिन्छु। 2078 साल कार्तिक महिनाको 2 गते र कार्तिक महिनाको 3 गते दुईटै दिनमा तपाईँले यो कामहरू गर्न सक्नुहुन्छ। अघिल्लो दिन भ्याउनु भएन भोलिपल्ट गर्न सक्नुहुन्छ, अथवा अघिल्लो दिन पनि भोलिपल्ट पनि यो विधि र यो प्रक्रियाहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यसकारण सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने 2078 साल कार्तिक महिनाको 2 गते 2078 साल कार्तिक महिनाको 3 गते यो दुईटै दिनमा तपाईँले चन्द्रमाको दर्शन अवश्य गर्नुहोस्। भनिन्छ वर्षैभरिको सबैभन्दा उज्यालो रात पूर्ण रूपले चन्द्रमाको आकार देख्ने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण सबै व्यक्तित्व तपाईँ सबै जात जाति सबै विशेष गरेर भक्तजनहरूले अवश्य पूर्णिमाको दर्शन गर्नुहोला, पूरा चन्द्रमाको दर्शन गर्नुहोला। किन भन्दा दसैँको यो अन्तिमको सेरोफेरोमा, त्यसै गरी अब हाम्रो माझमा तिहार आउँदैछ, लक्ष्मी माताको कृपा प्राप्त रहँदैछ, यो महत्त्वपूर्ण समयमा अवश्य यहाँले पूर्ण चन्द्रमाको दर्शन गर्नुभयो भने यहाँको मन पुरा रहनेछ। ज्योतिष शास्त्रमा चन्द्रमालाई मन भनिन्छ, चन्द्रमालाई मातृकारक भनिन्छ, चन्द्रमालाई जलकारक भनिन्छ। त्यसकारण हाम्रो शरीरमा अधिकांश जल रहेको छ, हाम्रो शरीरमा मन रहेको छ, त्यसै गरी हामी विशेष गरेर आमाको कुखबाट जन्मिरहेका छौँ। त्यसकारण तन मन र हाम्रो शरीरलाई कन्ट्रोल गर्नको लागि चन्द्रमाको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण चन्द्रमाको दर्शन गर्नुहोस् र आफ्नो शरीरलाई मजबुत बनाउनुहोस्। यो महत्त्वपूर्ण विधि र तरिका यहाँहरूको माझमा बतायौँ। तपाईँहरूलाई म एउटा कुरा जानकारी दिन चाहन्छु, सबैभन्दा छिटो ग्रहको फल प्राप्त गर्ने भनेको चन्द्रमा। ग्रहको फल हामीले छिटो प्राप्त गर्न सक्छौँ, त्यसकारण यो विशेष र महत्त्वपूर्ण दिन रहेको छ। त्यसै गरी अर्को दोस्रो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राख्छौँ, त्यसै गरी आकाशबाट कार्तिक महिनाको 2 र 3 गते दुईवटा यो दिनमा विशेष गरेर शीतका थोपाहरू अमृतको वर्षा रहन्छ र शीतको थोपाहरू तपाईँले आफ्नो शरीरमा पार्नुभयो र प्रभावित बनाउनु भयो भने सकारात्मक किसिमको चन्द्रमाबाट तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कार्तिक महिनाको 2 र 3 गतिको यो रातमा तपाईँले आफ्नो शरीरमा केही न केही तपाईँको चन्द्रमाबाट तपाईँको शीतको थोपाहरू पार्न सक्नुभयो भने तपाईँको शरीरमा अमृत रूपी वर्षा हो त्यो दिन। विशेष पूर्ण चन्द्रमाको सकारात्मक किसिमको शक्तिसहितको शीतको थोपा त्यो दिनमा आएको हुन्छ। यो वैज्ञानिक दृष्टिकोणले पनि महत्त्वपूर्ण समय रहेको छ। यही समयमा ज्वारबाट निस्किने समुद्रमा तपाईँको छालहरू निस्किने पनि हुन्छ। यति महत्त्वपूर्ण समय हो। त्यसकारण यो
दिनमा तपाईले यो विधि र तरिकाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले फलफूलहरू घरको छतमा राख्नु होला। रातको समयमा विशेष गरेर कार्तिकको 2 र 3 गते दुईटै दिनमा गर्न सक्नुहुन्छ। घरको छतमा तपाईले राखेका फलफूलहरू ती फलफूलहरूमा पनि चन्द्रमाको अमृत वर्षा रहन्छ र ती फलफूलहरू हामीले सेवन गर्यौं भने हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ भन्ने एउटा वैज्ञानिक र धार्मिक दुईटी मान्यता रहेका छन्। त्यसकारण यो महत्त्वपूर्ण कामहरू तपाईले गरेर सेवन गर्नुस्। ती फलफूलहरू तपाईको शरीरमा एक किसिमको ऊर्जा प्राप्त रहन सक्ने हुन्छ। चन्द्रमाको सकारात्मक किसिमको प्रभाव तपाईको शरीरमा रहन्छ, तपाईको मन त्यसैगरी तपाईको चन्द्रमा ग्रह मजबूत रहन्छ र तपाईको जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यो समय भनेको कार्तिक महिनाको 2 गते र 3 गते दुईटै दिनहरूमा तपाईले आकाशमा खीर राखिदिन सक्नुहुन्छ। खीर बनाउनुस्, दूधबाट बनेका कुनै पनि परिकारहरू आकाशमा राखिदिनु होला। कुनै सफा कपडाले तपाईले पातलो कपडाले अथवा चाल्नो पिठो चाल्ने चाल्नोले तपाईले चाहिँ खीरलाई तपाईले छोपिदिन सक्नुहुन्छ र आकाशबाट तपाईको चाहिँ विशेष गरेर रातको समयमा शीतको थोपाहरू अमृतको वर्षा रहन्छ र त्यो खीर हामीले भोलिपल्ट पूजा आजा गरेर लक्ष्मी मातालाई चढाएर हामीले खायौँ भने अरूलाई पनि दियौँ भने हामीले चाहिँ सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ र अमृत रूपी वर्षाले हाम्रो शरीरमा ऊर्जा दिन्छ भन्ने एउटा वैज्ञानिक धार्मिक मान्यता रहेको छ। त्यसकारण यी कामहरू गर्न सक्नुहुन्छ। पूर्णिमाको समय हो, कोजागत व्रत बस्ने दिन कार्तिक महिनाको 2 गते र पूर्णिमाको व्रत बस्ने 3 गते यो दुईटै दिनहरूमा तपाईँले दियो बत्ती अवश्य बाल्नुहोला घरको मूल ढोकामा, त्यसैगरी झ्याल ढोकाहरू हरेक ठाउँमा उज्यालो घरलाई उज्यालो बनाउनुहोला। तुलसी मठमा एउटा दियो बत्ती बालिदिनुहोस्। नियमित नित्य दैनिक पूजा गर्ने ठाउँमा तपाईँले एउटा दियो बत्ती अवश्य बाल्नु सक्नुहुन्छ। विशेष गरेर पूर्णिमाको दिन कार्तिक 3 गते आकाश दीप पनि बाल्ने समय रहेको छ र तपाईँले आकाश दीपहरू बाल्न चाहनुहुन्छ भने कार्तिक महिनाको 3 गते पूर्णिमाको दिनमा आकाश दियो यहाँले अवश्य बाल्नुहोला। यी कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा बताउँछौँ, घरको मूल ढोकामा कलशहरू सजाउनुहोला। कलशमा जलहरू राख्ने, पञ्चपल्लवहरू राखिदिने, पञ्चपल्लव पाउनु भएन भने फुलहरू राखिदिनु होला। कलश तपाईँले यो तिहारसम्म सजाउनु राम्रो, सधैँ तपाईँले मूल ढोकामा कलश राख्नु झनै राम्रो हुन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यो समय भनेको लक्ष्मीको फोटो वा मूर्ति तपाईँको घरमा अवश्य राख्न सक्नुहुन्छ। त्यसै गरी चाँदीका कुनै पनि भाँडाकुँडाहरू तपाईँको घरमा छन्, चाँदीका भाँडाकुँडाहरूमा अन्न सेवन गर्नु राम्रो मानिन्छ। यति बेला चन्द्रमाको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। चाँदीका औँठीहरू तपाईँले लगाउन धारण गर्न चाहनुहुन्छ यो समयमा लगाउन सक्नुहुन्छ। चाँदीका मालाहरू लगाउन सक्नुहुन्छ। त्यसै गरी गोमती चक्र तपाईँको घरमा पूजा कक्षमा राख्न सक्नुहुन्छ। लक्ष्मी मातालाई गोमती चक्रहरू तपाईँले चढाइदिन सक्नुहुन्छ। लक्ष्मी मातालाई तपाईँले कौडा चढाइदिन सक्नुहुन्छ। आज गोमती चक्र र कौडाको औँठी बनाएर चाँदीमा औँठी बनाएर तपाईँले धारण गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले गोमती चक्र वा तपाईँले चाहिँ विशेष गरेर विशेष कौडाको तपाईँले औँठी चाँदीको बनाएर त्यसमा तपाईँले चाहिँ गोमती अथवा चाहिँ कौडाको पत्थर बनाएर तपाईँले लगाउनुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने घरमा चन्द्रमाको प्रतिमा अवश्य राख्नुहोला। चन्द्रमाको प्रतिमा पनि राख्ने र चन्द्रमाको दर्शन पनि अवश्य गर्नुहोला। तपाईँले यी कामहरू गर्न सक्नुहुन्छ। मयूरको प्वाँख तपाईँको आफ्नो घरमा हरेक कोठाहरूमा राख्नुहोस्। घरको छतमा मयूरको प्वाँख राखिदिनुहोस् र अमृत वर्षा रहन्छ मयूरको प्वाँखमा। उक्त मयूरको प्वाँखलाई तपाईँले आफ्नो सुत्ने कोठामा, बैठक कक्षमा, बालबालिकाहरू पढाइमा कमजोर छन् बालबालिकाका किताबहरूमा राखिदिन सक्नुहुन्छ। पूजा कक्षमा मयूरको प्वाँखहरू राखिदिन सक्नुहुन्छ। यो समय मयूरको प्वाँखको प्रयोग गर्ने पनि महत्त्वपूर्ण दिन रहेको छ। त्यसै गरी लक्ष्मी मातालाई मनपर्ने गुलाबको फुल हो, गुलाबको फुल अवश्य चढाउनुहोला। गुलाबको फुल अवश्य तपाईँको घरमा राख्नु शुभ र राम्रो मानिन्छ। कमलको फुल लक्ष्मी मातालाई चढाउन सक्नुहुन्छ अथवा कमलको फुल तपाईँले घरमा राख्नुभयो भने पनि शुभ रहन्छ। र विशेष गरेर धनियाँका दानाहरू छर्नुहोला। धनियाँका गेराहरू जति राम्रो जाग्यो, धनियाँ जति राम्रो पलायो, त्यति राम्रो लक्ष्मीको कृपा तपाईँको घरमा रहन्छ भन्ने शास्त्रीय र धार्मिक मान्यता रहेको छ। अवश्य पनि यहाँले धनियाँका दानाहरू गमलामा राख्न सक्नुहुन्छ। लक्ष्मीको पाता पाइलाहरू यहाँले घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी श्री यन्त्र घरमा राख्न सक्नुहुन्छ। लक्ष्मी यन्त्रहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले स्वस्तिक यन्त्रहरू राख्न सक्नुहुन्छ। कुबेर यन्त्रहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। लक्ष्मी मातालाई रातो कपडा, त्यसै गरी एक आँखे जटा नरिवल तपाईँले चढाइदिन सक्नुहुन्छ। आज यो समयमा जटा नरिवलको तपाईँले जलहरू बनाएर आकाशमा तपाईँले राखिदिन सक्नुहुन्छ। कार्तिकको 2 र 3 गते दुईटै दिन राख्न सक्नुहुन्छ।
अनुसार दुई गति राख्नुहोस्. तिन गतिको दिनमा उक्त नरिवलको तपाईँले चाहिँ पानी तपाईँले खानुभयो भने अमृत वर्षारूपी पानी तपाईँको शरीरमा ऊर्जा रहन्छ. त्यसै गरी कार्तिक तिन गति राख्नुहोस्. चार गतिको दिनमा तपाईँले नरिवलको जल पानी खान सक्नुहुन्छ. अमृत रूपी वर्षा आकाशबाट शीतको थोपा आउनेछ र त्यो सहितको तपाईँले नरिवलको रस नरिवलको पानी खानुभयो भने तपाईँको शरीरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ. त्यसै गरी भगवान् शिवको उपासना गर्नुहोला. भगवान् शिवको शिरमै चन्द्रमा विराजमान रहनुहुन्छ. त्यसकारण भगवान् शिवको पनि कृपा प्राप्त गर्नुको लागि शिवको पनि अवश्य पूजा गर्न सक्नुहुन्छ. यो महत्त्वपूर्ण विधि र जानकारी हामी तपाईँको माझमा राख्यौँ. आदरणीय दर्शक एवं भक्तजनहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ. यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला. नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला. ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98478045 फोन गर्न सक्नुहुन्छ. आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट म ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आगे चाहन्छु. यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्. नमस्ते, जय हो.